लिनु न। ओके, थ्याङ्क यू। मैले सुरु गरेँ। अब यहाँ कुनै क्वेसनहरू नेपालीबाट छ, कुनै क्वेसनहरू इङ्ग्लिसबाट छ। यहाँ अब चाहिनेको एक्सप्लेनेसन गरिदिन्छु, नचाहिनेको चाहिँ गर्दिन है। बीर हस्पिटल इस्टाब्लिस कहिले भएको हो भनेर सोधेको छ। यो अरू सम्बन्ध तपाईँहरूलाई चाहिएन। बीर हस्पिटल इस्टाब्लिस 1947 BS 1947 विक्रम सम्वत 1947 मा भएको है। यो चाहिँ यसो याद गर्नु पर्यो। त्यसपछि चाहिँ कोभिड-19 को एजेन्ट फ्याक्टर कुन हो भनेको छ है। यो कोभिड-19 को एजेन्ट फ्याक्टरमा चाहिँ SARS-CoV-2 सेभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम, कोभिड-19 के अरे SARS-CoV-2 को अर्थ चाहिँ सेभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस टाइप 2 हो है। कोरोना भाइरस टाइप 2 हो, यो चाहिँ याद हुनु पर्यो। त्यसपछि यो अर्को मर्स भाइरस भनेको छ। मर्स भाइरस चाहिँ मिड इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर भन्छ। मिड इस्ट रेस्पिरेटरी सिन्ड्रोम मर्स भाइरस हो। कोरोना भाइरस भनेर SARS-CoV-2 आउनुभन्दा अगाडि त्यसको इन्फेक्सन चाइनामा भएको थियो। स्पेसली H5N1 भन्नाले चाहिँ कुन हो? H5N1 भन्नाले हामीले यो बर्ड फ्लू गराउने भाइरसको नाम चाहिँ H5N1 हो। अब स्वाइन फ्लू गराउने भाइरसको नाम H1N1 हो। त्यसपछि H5N1N7 ले चाहिँ इन्फ्लुएन्जा गराउँछ। H5N7 ले इन्फ्लुएन्जा रोग गराउँछ है। ओके, अब व्हिच इज इनकरेक्ट अबाउट द डोज अफ एल्बेन्डाजोल एट द डिवर्मिङ भनेर भनेको छ। तलका मध्ये कुन चाहिँ एल्बेन्डाजोलको उपचारमा इनकरेक्ट छ भन्ने छ। 0 to 1 इयर्समा हामीले दिदैनौँ। 1 to 2 इयर्समा 200 mg दिन्छौँ। 2 देखि माथिमा चाहिँ 400 mg दिन्छौँ है। यो चाहिँ तपाईहरुको इनकरेक्ट क्वेसन कुन हो भनेको छ। 0 to 1 इयर्समा 50 mg इनकरेक्ट हो। 0 to 1 इयर्समा हामीले दिदैनौँ एल्बेन्डाजोल। 1 to 2 इयर्समा चाहिँ 200 mg दिन्छौँ, 200 mg, र एबभ 2 इयर्स सबैलाई चाहिँ 400 mg दिन्छौँ। यहाँ अब अर्को सोधेको छ, कमनली सोध्ने क्वेसन हो यो, व्हाट डु यु मिन बाइ इलिजिबल कपुल भनेर भन्छ। परिवार नियोजनको लागि चाहिँ यो इलिजिबल कपुल भन्नाले चाहिँ परिवार नियोजनका साधन प्रयोग गर्न सकिने यो कपुलहरू, इलिजिबल कपुल कुन समूह अन्तर्गत ओके, वेट गर्नुस् न, वेट गर्नुस्। साउन्ड छैन भन्नुभएको छ। ल सरको छुट्यो, इन्टरनेट छुट्यो, वेट गर्नुस्। मेरो सरले चाहिँ फोन गर्नुहुन्छ। ओके, वेट गर्नुस् है त। सरसँग कन्ट्याक्ट गरेर फोन गरिदिन्छौँ। त्यो इन्टरनेटको केही समस्या भयो जस्तो छ। ओके, एकैछिन वेट गर्नुहोस्। ओके, सर जोडिनु भएको छ। ओके ओके, एकैछिन वेट गर्ने बानी गर्नुहोस्। ओके, ठिक छ। यो नेट गएर हो है साथी हो।
यो इलिजिबल कपुल भन्नाले परिवार नियोजनका साधन प्रयोग गर्न सक्ने ग्रुप कुन हो, कुन उमेर समूह हो भनेको हो 15 देखि 49 वर्षको म्यारिड कपुलहरू हामीले त्यसको टार्गेट पपुलेसन भनेर भन्छौँ। त्यस्तै गरेर इन्भेन्ट्री कन्ट्रोल भन्नाले इन्भेन्ट्री भन्नाले चाहिँ आपूर्ति व्यवस्थापन भन्ने जनाउँछ। आपूर्ति व्यवस्थापनमा चाहिँ इन्भेन्ट्री कन्ट्रोल के को पार्ट हो भनेर भन्छ। इन्भेन्ट्री कन्ट्रोल चाहिँ मटेरियलहरू भन्नाले स्वास्थ्य संस्थामा प्रयोग गरिने सामानहरू सामग्रीहरू लाई चाहिँ म्यानेजमेन्ट मटेरियल म्यानेजमेन्ट भनेर भन्छौँ। इन्भेन्ट्री कन्ट्रोल चाहिँ मटेरियल म्यानेजमेन्टको पार्ट हो। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको पार्टलाई चाहिँ पर्सनल म्यानेजमेन्ट भनेर भन्छौँ। जेनरल होल प्रोग्रामको म्यानेजमेन्टलाई चाहिँ जेनरल म्यानेजमेन्ट भनेर भन्छ। फाइनान्स पैसाको म्यानेजमेन्टको पार्टलाई चाहिँ हामीले फाइनान्स म्यानेजमेन्ट भनेर भन्छौँ। अब त्यस्तै गरेर नो स्मोकिङ विदिन दि प्रिमाइज अफ दि हेल्थ फेसिलिटी इक्जाम्पल अफ भन्नाले रुल भन्नाले प्रोजेक्ट भन्नाले प्रोग्राम भन्नाले र शेड्युल भन्नाले के बुझिन्छ भनेर यो क्वेसनमा म तपाईहरुलाई बुझाउँछु। भन्नाले चाहिँ स्वास्थ्य संस्था स्तरमा चाहिँ स्वास्थ्य संस्थामा कुनै पनि व्यक्तिले धूम्रपान नगर्नु के हो भनेको छ, त्यो चाहिँ रुल हो। र चाहिँ प्रोग्राम भन्नाले कुनै स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउनका लागि कुनै एक्टिभिटीहरू अथवा क्रियाकलापहरू गर्नुलाई चाहिँ प्रोग्राम भनेर भन्छौँ। प्रोजेक्ट भन्नाले एउटा निश्चित उद्देश्य लिएर, जस्तो म्याटर्नल मोर्टालिटीलाई घटाउनका लागि, न्यूनेटल मोर्टालिटीलाई घटाउनका लागि एउटा काम विशेष गरेर चाहिँ विशेष कामहरू गर्नुलाई चाहिँ हामीले विशेष योजनाहरू बनाउनुलाई चाहिँ प्रोजेक्ट भनेर भन्छौँ। जस्तो रेगुलरली म्याटर्नल मोर्टालिटी के छ, मृत्यु कति छ हैन, एएनसी भिजिटहरू कति छ, इन्स्टिट्युसनल डेलिभरीहरू कति छ, त्यो मोनिटर गरेर त्यो विकनेस भएका कुराहरूलाई चाहिँ कभर गर्नका लागि विशेष योजना बनाउनु प्रोजेक्ट हो। शेड्युल भन्नाले चाहिँ हामीले चाहिँ शेड्युल भन्नाले चाहिँ क्रमबद्ध रूपले चाहिँ कुनै काम गर्नेलाई चाहिँ स्वास्थ्य सम्बन्धी काम गर्ने प्रोग्रामहरू गर्नेलाई चाहिँ हामीले नियमबद्ध रूपले प्रोग्राम वाइज काम गर्नेलाई चाहिँ शेड्युल भनेर भन्छौँ। यहाँनिर अब तपाईहरुले इन विच टाइप अफ लिडरशिप स्टाइल अफ द अथोरिटीज कम्प्लिटली ह्यान्ड ओभर टु द वर्कर भन्नाले लिडरको प्रकार सोध्न खोजेको हो। यहाँ चाहिँ लिडरको प्रकारमा चाहिँ यहाँ चाहिँ लिडरले चाहिँ आफूले केही वास्ता नगरेर सबै जिम्मेवारी चाहिँ अथवा सबै कुरा चाहिँ आफूभन्दा तल्लोकालाई जिम्मेवारी दिन्छ भने त्यसलाई लाइसेन्स फेयर लिडर भनेर भन्छौँ। अटोक्रेटिभ भन्नाले चाहिँ सबै कुरा आफैले भनेको गराउनेलाई चाहिँ अटोक्रेटिभ लिडर भनेर भन्छौँ भने पार्टिसिपेन्ट अथवा सदस्यहरूको छलफल गरेर चाहिँ काम गर्नेलाई चाहिँ हामीले डेमोक्रेटिक लिडर भनेर भन्छौँ। ओके, अब इफ द प्लासेन्टा इज नट डेलिभर्ड within 30 minutes after the delivery, 30 मिनट भन्दा लामो समयसम्म बच्चा जन्मिसकेपछि 30 मिनट भन्दा लामो समयसम्म प्लासेन्टा भित्र रह्यो भनेपछि त्यसलाई चाहिँ हामीले युटेरसमा रह्यो भनेपछि रिटेन प्लासेन्टा भनेर भन्छौँ। त्यस्तै गरेर व्हिच अफ द फलोइङ डिसअर्डर पेशेन्ट कमनली कमिट सुसाइड, प्राय गरेर एन्जाइटी, डिप्रेसन, ओबेसन र सिजोफ्रेनिया मध्ये कसमा चाहिँ मोर्टालिटी बढी हुन्छ भन्नाले चाहिँ मृत्यु मर्नको कुन प्रकारको बिरामीले बढी खोज्छ भनेर भन्छ, त्यसलाई चाहिँ हामीले डिप्रेसन भन्छौँ है। यहाँ चाहिँ एन्जाइटी भन्नाले मानसिक तनाव, चिन्ता, पछि गएर न्युरोनलाई असर गर्छ, एन्जाइटी न्युरोसिस भनेर भन्छौँ। ओबेसन भन्नाले पर्सेप्सन डिफेक्ट हो, सोचेको भन्नाले अरूले गरेको कुरा र आफ्नो अर्थ फरक हुन्छ। सिजोफ्रेनिया भन्नाले मानसिक रोग हो, पागल भनेर भन्छौँ नेपालीमा। इङ्ग्लिसमा चाहिँ मैले हिजोको क्वेसनमा तपाईहरुलाई भनेको थिएँ, के भनेको थिएँ भनेपछि डिल्युजन, हालुसिनेसन, लस अफ इन्साइट र मोड परिवर्तन हुन्छ, त्यसलाई चाहिँ सिजोफ्रेनिया भनेर भन्छौँ। ओके, यहाँ त कसले हो डेमोक्रेटिकको फेरि भन्दिम भनेर भनेको छ। अटोक्रेटिभ भने तानाशाही प्रवृत्तिको अथवा आफूले जे भन्यो त्यो हुनै पर्ने प्रकारको लिडरलाई चाहिँ
डेमोक्रेटिक अटोक्रेटिभ लिडर भनेर भनिन्छ। डेमोक्रेटिक भन्नाले सबैको सल्लाह अनुसार काम गर्ने अथवा निर्णय गर्ने प्रकारको लिडरलाई डेमोक्रेटिक लिडर भनेर भनिन्छ। र चाहिँ जसले जे गरोस् मलाई मतलब छैन, अब ठिकै छ त जसले जे गरोस् भनेर भन्छ भनेपछि त्यस्तो प्रकारको लिडरलाई चाहिँ हामीले लासिस फेयर लिडर भनेर भन्छौँ। यो चाहिँ इक्जाममा सोधेको छ साथी हो। डेमोक्रेटिक लिडर सबैको भावनाहरूको कदर गर्ने, अटोक्रेटिभ लिडर आफ्नो भनाइ मात्रै लागू गर्ने, र चाहिँ लासिस फेयर लिडर जे होस् सबले गरे जे गर भनेर छोडिदिने, त्यसलाई चाहिँ लासिस फेयर भनेर भन्छौँ। अब मैले इर्थमेटिक बर्न को महत्त्वपूर्ण कारण मुख्य कारण के हो भन्दा चाहिँ सनबर्न, जब स्पेसली सनबर्न चाहिँ यो घाँटीको पछाडि हुन्छ, त्यसमा चाहिँ सनबर्नमा चाहिँ रातो रातो दाग आउँछ, त्यसलाई चाहिँ इर्थमेटिक बर्न भनेर भनिन्छ। अब यहाँ द कमन साइड अफ फरेन बडी अब्स्ट्रक्सन चाहिँ कुन साइडमा हो, फरेन बडी बाहिरी वस्तुहरू अल्झिने कुनमा हुन्छ भनेर भनेको छ। यसमा चाहिँ क्रिकोफारेन्जियल क्रिकोइड कार्टिलेज र फारेन्जियल जंक्सन बीचमा चाहिँ कमनली फरेन बडी अब्स्ट्रक्सन हुन्छ। ओके, त्यसपछि एक्सट्राभासन अफ द ब्लड इन टिस्यु स्पेस इज भन्नाले एक्सट्राभासन अफ द ब्लड इन टिस्यु स्पेस भन्नाले चाहिँ रगत टिस्युमा चाहिँ टिस्युको बीचमा रगत जम्मा हुने अवस्थालाई के भनिन्छ भनेर भन्न खोजेको। यसमा चाहिँ इकाइमोसिस भनेर भन्छ। प्याटिची भन्नाले चाहिँ रातो रातो सानो बिबिराहरू सेलहरूमा भन्नाले स्किनको मुनिलाई प्याटिची भनेर भन्छ। पर्ब्युरा भन्नाले रातो दाग देखा पर्नु पर्ब्युरा हो। रगत टिस्युमा जम्मा भएर रातो देखिनुलाई चाहिँ इकाइमोसिस हो। साइनोसिस भने चाहिँ त यो के अरे कार्बन डाइअक्साइड लेभल बढी भएको रगत, रिड्युस हेमोग्लोबिन लेभल 5% भन्दा बढी भयो भनेपछि अथवा कार्बन डाइअक्साइड ब्लड 5% भन्दा बढी भयो भनेपछि त्यसलाई हामीले साइनोसिस भनेर भन्छौँ। ओके, द प्रोसेस व्हिच मेक्स अब्जेक्ट आफ्टर द ह्यान्डल द हेल्थ पर्सनल बिफोर क्लिनिङ। अपरेसन गरेका सामग्रीहरू अथवा सर्जिकल सामग्रीहरू एउटा बिरामीमा प्रयोग गरिसकेपछि त्यसलाई व्यक्ति हेल्थ वर्करले छुनुभन्दा अगाडि हामीले चाहिँ त्यसलाई यो हानि नगर्ने बनाइन्छ। त्यो प्रोसेसलाई चाहिँ हाई लेभल डिसइन्फेक्सन भनेर भनिन्छ। हाई लेभल डिसइन्फेक्सन पछि हामीले चाहिँ त्यो के अरे छुनुभन्दा अगाडि गरिने हाई लेभल डिसइन्फेक्सन हो। विथ द प्रोसेस व्हिच मेक्स अब्जेक्ट सेफर टु ह्यान्डल बाई हेल्थ वर्कर बिफोर क्लिनिङ। ओहो नि यो मिस्टेक भयो है। क्लिनिङ भन्दा अगाडि सामानलाई चाहिँ प्रयोग गर्न नहुने बनाउने, यो मैले त्यो भनिसकेको छु। डिकन्टामिनेसन हो है। ओके, यहाँ मिस्टेक भएको छ, डिकन्टामिनेसन हो। सर्जिकल सामानहरू प्रयोग गर्न सक्ने प्रयोग गरिसकेपछि त्यसमा भएका स्पेसली डिकन्टामिनेसनले चाहिँ कुन कीटाणुहरू मार्छ भनेपछि हेपाटाइटिस बी र चाहिँ एड्सको कीटाणुहरू मार्छ। त्यसलाई चाहिँ हामीले डिकन्टामिनेसन भन्छौँ। डिकन्टामिनेसन पछि हामीले क्लिनिङ गर्छौँ, सामानहरू ब्रसहरूले सफा गर्छौँ। त्यसपछि क्लिनिङ गरिसकेको सामानलाई अब केमिकल्ली डिसइन्फेक्सन, हाई लेभल डिसइन्फेक्सनबाट पनि हामीले केमिकल डिसइन्फेक्सनहरूमा यो के अरे साइड एक्सहरू प्रयोग गर्छौँ भने स्टेरिलाइजेसन गर्दाखेरि हामीले चाहिँ 15 पाउन्डको प्रेसरमा 121 डिग्री सेन्टिग्रेडमा ऱ्यापिङ गरेको मटेरियल 30 मिनटसम्म स्टेरिलाइजेसन अटोक्लेभिङ गर्छौँ भने अनऱ्यापिङ मटेरियल चाहिँ 20 मिनटसम्म यो स्टेरिलाइजेसन गर्छौँ। त्यसलाई चाहिँ स्टेरिलाइजेसन भनेर भन्यो। व्हिच इज एप्रोप्रिएट पिरियड फर सेफ एबर्सनको लागि एप्रोप्रिएट पिरियड भने के हो भनेर सोधेको छ। सेफ एबर्सनका लागि एप्रोप्रिएट पिरियड 7 देखि 8 विकको गर्भ चाहिँ भएपछि त्यसले प्राय जसो आमालाई असर गर्दैन। अहिले एबर्सन भन्नाले हामीले चाहिँ 28 हप्ताभन्दा अगाडिको गर्भलाई हामीले गर्भपतन गर्नेलाई एबर्सन भनेर भन्छौँ भने
28 हप्तापछि यदि आफै निस्कियो, 28 हप्ता अगाडि निस्कियो भनेपछि म त्यसलाई चाहिँ एबर्सन भन्छौँ। 28 हप्तापछिको लागि चाहिँ बच्चा जीवित हुन सक्छ अथवा त्यस बेलाको चाहिँ भाइबल हुन सक्छ यदि जन्मियो भनेपछि त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ भने 28 हप्तापछिकोलाई चाहिँ स्टिल बर्थ भनेर भन्छौँ, मरेको जन्मियो भनेपछि। ओके, अब द मोस्ट इम्पोर्टेन्ट म्यानेजरियल रेस्पोन्सिबिलिटी अफ द म्यानेजरमा चाहिँ म्यानेजरको यो लिडरमा पनि आउँछ। अब पोस्ट कप मेथड भनेर तपाईँहरूलाई थाहा होला, पोस्ट थाहा नभएको भए म्यानेजमेन्टमा आउँछ। त्यो म्यानेजमेन्टमा चाहिँ पोस्ट कपको मेम्बरमा चाहिँ म्यानेजमेन्ट भन्दा म्यानेजरको रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ ड्युटी चाहिँ छुट्याउने, ड्युटीहरूलाई यो जानकारी दिने भने ओके तपाईहरुले 22 भनिरहनु भएको छ है, 22 भनिरहनु भएको छ। तपाईहरुलाई यो नयाँ अपडेट मैले गराएँ, तपाईहरुलाई चाहिँ यो रिसेन्ट चेन्ज भएको छ। 5 महिना भयो नेपाल सरकारको परिवार कल्याण महाशाखा फ्यामिली वेलफेयर डिभिजनले डिक्लेयर के गरेको छ भने है 28 हप्ता अगाडिको गर्भलाई खेर गयो भनेपछि गर्भपतन भनिन्छ। 28 हप्ता पछिको गर्भपतन भयो भनेपछि त्यसलाई चाहिँ हामीले स्टिल बर्थ भनेर भन्छौँ, मरेको बच्चा जन्मिएको भनेर भन्छौँ। र मोडालिटी पनि चेन्ज भएको छ। अहिले तपाईहरुले एमएबाट 9 हप्तासम्मको, एमबिएबाट 12 हप्तासम्मको गर्भपतन गर्न पाउने, त्यसपछि चाहिँ गर्भपतन चाहिँ यदि हाड नाता छ भनेपछि 16 हप्तासम्मको गर्भपतन गर्न पाउने भन्ने थियो। त्यो चाहिँ अहिले चेन्ज भएको छ है। त्यो चाहिँ अहिले 28 हप्तासम्मको गर्भपतन गर्न सक्ने भनेर आएको छ। यो चाहिँ भर्खर चेन्ज भएको। लोकसेवामा चाहिँ हामीले के भन्छौँ भने यो के अरे लोकसेवामा हामीले के भन्छौँ भनेपछि 28 हप्ताभन्दा अगाडिकोलाई चाहिँ हामीले गर्भपतन भनेर भन्छौँ। 28 हप्तापछिकोलाई चाहिँ हामीले के भन्छौँ भने एबर्सन भनेर भन्छौँ है। त्यसपछि 28 मा तपाईँ कन्फ्युजन हुनु पर्दैन, 28 नै हो है। तपाईहरुलाई म बुक पठाइदिने भए पनि पठाइदिन्छु, अहिले नेपाल सरकारले निकालेको। अनि त्यसपछि यहाँ एउटाले अर्को त्यसमा विवादै छैन। एमए को चाहिँ 9 हप्ता, यसमा क्लियर हुनुहोस्। एपीएच भनेको चाहिँ बच्चा जन्मिनुभन्दा अगाडि पिबी बिल्डिङ हुनेलाई एपीएच, बच्चा जन्मिसकेपछि त्यसपछि हुनेलाई चाहिँ पीपीएच। यो 28 मा तपाईहरु विवाद नगर्नुहोस्। 28-22 अहिले 28 हो, पहिले 22 थियो। 6 महिना अगाडि 22 थियो, 28 नै गर्ने। एपीएच भने चाहिँ एमए को म तपाईहरुलाई डिटेल भन्छु। कसले लेख्यो 10 हप्ता होइन 9 हप्ता। म तपाईहरुलाई चाहिँ क्लियर भनिदिन्छु है। यो चाहिँ क्लियर हो, 28 नै हो, यसमा विवाद नगर्नुहोस्। ओके, डेलिगेसन भन्यौ। त्यसपछि चाहिँ मैले यहाँ अर्को रिपोर्टिङ अफ द भेक्टर बर्न डिजिज कहाँ गरिन्छ भनेर भने अघि मैले तपाईहरुलाई भनेको थिएँ। जस्तो तपाईको यो के भने यदि महामारी जन्य रोगहरू महामारी भयो भनेपछि त्यसको रिपोर्ट कहाँ गरिन्छ भनेको थिएँ। एउटा नेपाल सरकारको चाहिँ इडिसिडी छोटकरीमा इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन स्वास्थ्य सेवा विभाग अन्तर्गत 5वटा डिभिजन र 5वटा सेन्टर छन्। त्यो मध्ये इडिसिडी इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजनमा गरिन्छ है। त्यसपछि चाहिँ अर्को यहाँ अर्को 17 नम्बर क्वेसनमा चाहिँ इंटीग्रेशन अफ ऑब्जेक्टिव एंड एक्टिविटी अफ एन अर्गनाइजेशन भन्नाले चाहिँ अब्जेक्टिभ र एक्टिभिटीहरु को बीचमा चाहिँ मिलाउने काम कसले गर्छ त्यसलाई के भनिन्छ भनेको छ। त्यो चाहिँ कोअर्डिनेसन हो। कन्ट्रोल भने नियन्त्रण भयो, प्लानिङ भनेको योजना भयो, अर्गनाइजिङ भन्नाले गरेको प्रोजेक्ट चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्नुलाई चाहिँ अब्जेक्टिभ अर्गनाइजिङ भनेर भनिन्छ। ओके, त्यसपछि कार्डियोपल्मोनरी रिससिटेसनको उद्देश्य तलका मध्ये कुन होइन भनेको एयरवे इस्टाब्लिश गर्ने
सास फेर्न ने गराउने, ब्रिदिङ सहज गराउने, ब्रिदिङ सुचारू गर्ने र सर्कुलेसन मेन्टेन गर्ने चाहिँ CPR को उद्देश्य हो, कार्डियोपल्मोनरी रिससिटेसनको उद्देश्य हो। ओके, अब सेकेन्ड नेपाल हेल्थ सेक्टर स्ट्राटेजी 2010 देखि 2015 सम्म हो। थर्ड हेल्थ सेक्टर स्ट्राटेजी 2016 देखि 2020 सम्म हो है। फर्स्ट हेल्थ सेक्टर स्ट्राटेजी NHSP 1 2009 देखि 2014, सेकेन्ड NHSP 2010 देखि 2015, थर्ड NHSP 2016 देखि 2020 सम्म हो। अहिले चाहिँ नयाँ स्ट्राटेजी भनेर छैन। अब हर्नियाको बेस्ट म्यानेजमेन्ट चाहिँ सर्जरी हो। हर्नियाको बेस्ट म्यानेजमेन्ट कुन हो भनेर सोधेपछि सर्जरी भनेर भन्छौँ। अब कन्ट्रोल टिपिङ इज अ मेथड अफ डिस्पोजल अफ रिफ्युज। रिफ्युज भन्नाले के हो? घरबाट निस्केको, सडकबाट निस्केको, कल कारखानाबाट निस्केको वेस्ट प्रोडक्टलाई रिफ्युज भनेर भनिन्छ। त्यसको लागि सबभन्दा राम्रो वेस्ट डिस्पोजलको मेथड कन्ट्रोल टिपिङ अथवा चाहिँ स्यानिटरी ल्यान्डफिल हो है। अब सिवेज भनेको चाहिँ दिशा नबिर्सिएको पानीलाई चाहिँ सिवेज भनेर भन्छौँ। भान्साहरूबाट निस्केको पानी, बाथरुमबाट निस्केको पानीलाई सिवेज भनेर भन्छौँ। स्लज भनेको सेप्टिक ट्याङ्कको तल जमेर रहेको भागलाई स्लज भनेर भन्छौँ। एक्सक्रेटा भन्नाले चाहिँ ह्युमन मलमूत्र, मान्छेको दिशा पिसाबलाई एक्सक्रेटा भनेर भन्छौँ। चाइल्ड हाइट कुनमा चाहिँ डबल हुन्छ भन्ने छ। वेट चाहिँ 5 महिनामा डबल हुन्छ, हाइट चाहिँ 4 वर्षमा डबल हुन्छ। ओके, अब तलका रोगहरूमध्ये कुन रोग चाहिँ प्लासेन्टाको माध्यमबाट सर्छ भन्ने छ। एड्स, गोनोरिया, टाइफाइड, ल्याप्रोसी भन्ने छ। एड्स चाहिँ ट्रान्सप्लासेन्टली अथवा भर्टिकल ट्रान्समिसन भनेर भन्छौँ। आमाबाट बच्चामा प्लासेन्टाको माध्यमबाट सर्ने सम्भावना हुन्छ है। त्यो पनि कति पर्सेन्ट? 15 देखि 40% मात्रै है। ओके, something which is regarded as forbidden due to religion belief among the group is taboos भन्नाले चाहिँ अब केही कुराहरू पहिलेदेखि चल्तीमा आएको कुराहरू जुन चाहिँ अहिले पनि छन्, त्यो चाहिँ ज्ञान धारणालाई चाहिँ ट्याबुज भनेर भनिन्छ। which of the first step of planning भनेको छ। यहाँ चाहिँ सेट गोल, राइट अफ प्लान, अब्जेक्ट सेटिङ भन्ने छ। पहिलो चाहिँ निड प्रायोरिटाइज गर्ने छ। कम्युनिटीमा धेरै प्रकारका निडहरू हुन्छन्। पहिले हामीले चाहिँ हेल्थ निडलाई चाहिँ फेल्ट निड, अब्जर्भ निड र रियल निड भन्छौँ। रियल निड के हो? त्यो रियल निडको आधारमा त्यो स्वास्थ्य सम्बन्धी योजना सल्भ गर्नका लागि निड प्रायोरिटाइज गर्ने, त्यो चाहिँ पहिलो हो। त्यसपछि चाहिँ गोल सेट गर्छौँ, त्यसपछि अब्जेक्टिभ सेटिङ गर्छौँ, त्यसपछि चाहिँ प्लान बनाउँछौँ। ओके, इन्ट्राभेनस फ्लुइड चाहिँ कताबाट लगाइन्छ? 21 को फेरि भन्नु हो। 21 कन्ट्रोल टिपिङ। ओके, सीवेज, स्लज, रिफ्युज, एक्सक्रेटा। कन्ट्रोल टिपिङ भन्नाले के बुझिन्छ भनेको मेथड अफ कन्ट्रोल टिपिङ मेथडबाट कुन प्रकारको वेस्ट डिस्पोजल गर्न राम्रो मानिन्छ भनेको चाहिँ रिफ्युज हो। घरबाट निस्केको फोहोर, सडकबाट निस्केको फोहोर, त्यसपछि चाहिँ इन्डस्ट्रीबाट निस्केको फोहोर। सिवेज भनेको सिवेज र सुलेजमा फरक छ साथीहरु। सुलेज भनेको दिशा पिसाब मिलेको पानीलाई चाहिँ सुलेज, यहाँ सरी तपाईहरुले भनेको ठीक छ। सुलेज भनेको के हो भनेपछि दिशा पिसाब मिसिएको पानीलाई सुलेज भनेर भनिन्छ, दिशा पिसाब नमिसिएको पानीलाई सिवेज भनेर भनिन्छ है। त्यसपछि स्लज, SLUDG स्लज भन्नाले के हो भनेपछि सेप्टिक ट्याङ्कमा तल अड्केको, तल थिग्रेको ठोस पदार्थलाई स्लज भनिन्छ। माथि उत्रेको भाग तेलियो पदार्थलाई
स्कम भनिन्छ र सेप्टिक ट्याङ्कमा 24 घण्टा रहेर बाहिर र निस्कने लिक्विडलाई चाहिँ इफ्लुएन्ट भनेर भनिन्छ। ओके, इफ्लुएन्ट, स्लज र स्कम तिनी पार्ट जान्नु पर्यो। रिफ्युज भन्नाले बढारेको भाग, सुलेज भनेको दिशा पिसाब निस्किएको पानी, सिवेज भनेको दिशा पिसाब नबिर्सेको पानी, एक्सक्रेटा भनेको ह्युमन एक्सक्रेटा। ओके, ओके, यहाँ तपाईहरु कन्फ्युज हुनुभयो। गार्बेज भनेको यहाँ चाहिँ रिफ्युज, सडक पेटी उद्योगहरुबाट निस्किएको फोहोर पदार्थलाई रिफ्युज भनेर भनिन्छ। मैले रिफ्युज तपाईहरुसित रिफ्युजको कुरा गरेका थिएँ। यो सडक पेटीहरुबाट निस्किएको फोहोरलाई है रिफ्युज भनेर भनिन्छ। solid waste generated from street refuse, market refuse, industrial refuse, etc. Strictly it should not contain night soil. दिशा मिसिएको हुँदैन भने त्यसलाई चाहिँ रिफ्युज भनेर भनिन्छ। ल स्लज भनेर भनेको थिएँ मैले। स्लज भने चाहिँ सोलिड मटेरियल दैट सेटल डाउन इन द सेप्टिक ट्याङ्क। सेप्टिक ट्याङ्कको तल रहेकोलाई चाहिँ स्लज भनिन्छ। त्यो चाहिँ सेप्टिक ट्याङ्क टोयलेटको होस् अथवा चाहिँ उद्योगको होस्। स्कम माथिबाट तैरिएको, सुलेज भनेको चाहिँ दिशा पिसाब नमिसिएको फोहोर पानी, वेस्ट वाटर व्हिच डज नट कन्टेन ह्युमन एक्सक्रेटा, जसलाई चाहिँ हामीले ग्रे वाटर भनेर पनि भन्छौँ, त्यसलाई चाहिँ सुलेज भनेर भनिन्छ। सिवेज भनेको यो ठ्याक्क तपाईहरुले भने चाहिँ सिवेज र सलेज मैले उल्टो भन्ने क्या। सिवेज भनेको चाहिँ दिशा पिसाब मिसिएको फोहोर पानी, टोयलेटबाट निस्किएको पानीलाई ब्ल्याक वाटर भनेर पनि भन्छौँ, त्यो चाहिँ सिवेज भयो। दिशा पिसाब नमिसिएको घरबाट निस्किएको पानी अथवा बाथरुमबाट निस्किएको पानीलाई सुलेज, दिशा पिसाब नमिसिएको मिसिएको फोहोर पानी टोयलेटबाट निस्किएकोलाई व्हाइट वाटर के अरे ब्ल्याक वाटर भनेर भन्छौँ। दिशा पिसाब नमिसिएकोलाई ग्रे वाटर भनेर भन्छौँ र जमिनको सतहमा भएको पानीलाई चाहिँ जमिनमा सतहमा भएको पानीलाई हामीले चाहिँ व्हाइट वाटर भनेर भन्छौँ, जुन चाहिँ पिउन योग्य हुन्छ। सेप्टिक ट्याङ्क भन्दा तल जमेको, सेप्टिक ट्याङ्कको तल बनेको स्लज, सेप्टिक ट्याङ्कको बाहिर तैरिएर बसेको स्कम र सेप्टिक ट्याङ्कबाट बगेर जाने पानीलाई इफ्लुएन्ट। ओके, अब प्रायोरिटाइज भन्यो इन्ट्राभेनस फ्लुइड भेनबाट एडमिनिस्टर गरिन्छ। व्हिच अफ द फलोइङ इज लिस्ट कमन कम्प्लिकेसन अफ मिजल्समा चाहिँ मिजल्सको कम्प्लिकेसनमा मस्ट कमन चाहिँ निमोनिया, ओटाइटिस मेडिया र डायरिया हो। नेपालमा चाहिँ मिजल्सको कम्प्लिकेसनबाट कमनली डायरियाको कारणले गर्दाखेरि धेरै बच्चाहरूको मृत्यु हुन्छ।
त्यसपछि निमोनिया, ओटाइटिस मिडिया। पहिले चाहिँ निमोनिया थियो, अहिले डायरिया छ। अब एफसिएचबीहरूमा सबभन्दा हेल्थ एजुकेसन दिने सबभन्दा सजिलो तरिका एफसिएचबीहरूको कुन हो भनेको छ, फ्लिप चार्टहरू सबभन्दा राम्रो तरिका हो है। त्यसपछि चाहिँ अब यहाँ प्राइमरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन, टर्सियरी प्रिभेन्सनको भन्न खोजेको छ। ब्लड प्रेसर भएको व्यक्तिमा चाहिँ रेगुलर रूपमा उसको ब्लड प्रेसर जाँच्नु कुन हो भनेको छ, कुन प्रकारको प्रिभेन्सन हो भनेको छ सेकेन्डरी प्रिभेन्सन। प्राइमोडियल प्रिभेन्सन भन्नाले सुरुकै अवस्थामा गरिने रिस्क फ्याक्टर रिडक्सन गर्ने प्रिभेन्सन हो। त्यसलाई चाहिँ हामीले हेल्थ एजुकेसनहरू पर्छ। बिहेभियर चेन्ज सुरुकै अवस्थामा चुरोटहरू नखाने, रक्सीहरू नखाने, तिनीहरू पर्छ। प्राइमरी प्रिभेन्सन भन्नाले केमोप्रोफाइलेक्सिस र इम्युनाइजेसनलाई प्राइमरी प्रिभेन्सन भन्छौँ। सेकेन्डरी प्रिभेन्सन भन्नाले अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट सेकेन्डरी प्रिभेन्सन हो। टर्सियरी प्रिभेन्सनमा चाहिँ हामीले चाहिँ रिहेबिलिटेसन चाहिँ टर्सियरी प्रिभेन्सनमा पर्छ। अघि मैले टर्सियल प्रिभेन्सनका केही उदाहरणहरू दिएको थिएँ। डिफर्मिटीहरूलाई, डिसेबिलिटीहरूलाई चाहिँ लिमिटेसन गर्ने कुराहरू टर्सियल प्रिभेन्सनमा पर्छ। नेपालीज कपुलमा चाहिँ सबभन्दा राम्रो हर्मोनल मेथड अब कन्ट्रासेप्टिभ मेथड चाहिँ डिपो हो र चाहिँ पर्मानेन्ट मेथड चाहिँ मिनिल्याप हो। अब 27 को ओटाइटिस मिडिया भन्नुभएको छ। ओटाइटिस मिडिया हो, तर मोर्टालिटीको कजमा चाहिँ मिजल्सको केसमा चाहिँ कम्प्लिकेसन ओटाइटिस मिडिया र निमोनिया हो। यहाँ चाहिँ तपाईँको हाई कम्प्लिकेसन, लिस्ट कमन कम्प्लिकेसन भनेको छ, त्यो चाहिँ टाइफाइड हो। ओटाइटिस मिडियाको कारणले गर्दाखेरि कम्प्लिकेसन हुन्छ, निमोनियाको कारणले कम्प्लिकेसन हुन्छ, तर मोर्टालिटीको कारण मिजल्स केसहरूमा चाहिँ मोर्टालिटीको, मैले तपाईँलाई यहाँको एन्सर भन्दा अर्को भनेको मोर्टालिटीको कारण चाहिँ डायरिया हो। अब सेकेन्डरी प्रिभेन्सन भयो। मैले नेपाली कन्सेप्टमा यो टेम्पोररी मेथडमा डिपो सबैभन्दा बढी प्रयोग गर्ने हो र पर्मानेन्ट मेथडमा चाहिँ मिनिल्याप हो। र मोनिटरिङमा चाहिँ रिभ्यू, रेकर्ड रिभ्यू गरिन्छ, फिल्ड भिजिट गरिन्छ, इन्टरभ्यू दिन्छ। अब अघि मैले भने केस फ्याटालिटीले चाहिँ केसको सेभरिटीले जनाउँछ। विच अफ द फलोइङ इन्डिकेट सेभरिटी अफ इलनेस भनेको छ। केस फ्याटालिटी रेट चाहिँ सेभरिटी अफ इलनेस पत्ता लगाउने महत्त्वपूर्ण त्यो फ्याक्टर हो, भन्नाले महत्त्वपूर्ण इन्डिकेटर हो। प्रिभ्यालेन्स र इन्सिडेन्सलाई चाहिँ मोर्बिडिटी जनाउँछ। प्रोपोर्सनल मोर्टालिटीले चाहिँ दुईटा मोर्टालिटी बीच कम्पेयर गर्छ, दुईटा एज ग्रुप बीच। अब साइक्लो डेभलपमेन्ट भन्नाले चाहिँ, साइक्लो डेभलपमेन्ट भनेको प्यारासाइटको विकास हुने, वृद्धि नहुनेलाई भनेर भन्छ। त्यसमा चाहिँ फाइलेरिया, मलेरिया प्यारासाइट विकास पनि वृद्धि पनि हुन्छ, दुईटै हुनेलाई। प्रोपागेटिभ भन्नाले सङ्ख्यामा वृद्धि हुने। यो साइक्लो डेभलपमेन्ट भन्नाले तपाईँको के भन्छ भनेपछि साइक्लो डेभलपमेन्ट भन्नाले सङ्ख्यामा वृद्धि नहुने, रूपमा परिवर्तन हुने अथवा म्याचुअर हुने भन्छ। र चाहिँ साइक्लो प्रोपागेटिभ भन्नाले रूप र सङ्ख्यामा दुईटैमा परिवर्तन हुनेलाई चाहिँ हामीले साइक्लो प्रोपागेटिभ भनेर भन्छौँ। जस्तो मलेरिया प्यारासाइट एनोफिल्स मस्किटोमा चाहिँ गएर चाहिँ फर्टिलाइजेसन पनि हुन्छ। त्यसपछि चाहिँ त्यहाँबाट ग्यामेटोसाइटहरू फर्टिलाइजेसन हुन्छन्। फर्टिलाइजेसन भएपछि ऊसिस्ट बन्छ, ऊसिस्टबाट स्पोरोजोइड बन्छ। त्यहाँ चाहिँ फर्टिलाइजेसन पनि हुने, सेक्सुअल साइकल पनि हुने, त्यसपछि चाहिँ तिनीहरूको सङ्ख्यामा पनि परिवर्तन हुने हुनाले मलेरिया प्यारासाइटमा हुने मस्किटोको डेभलपमेन्टलाई चाहिँ साइक्लो प्रोपागेटिभ भनेर भनिन्छ। ओके, अब प्लेगको मात्रा सङ्ख्यामा परिवर्तन हुन्छ। यो फ्लियामा सङ्ख्यामा परिवर्तन हुन्छ, तर रूपमा परिवर्तन हुँदैन। तपाईँलाई बाइनरी फिसनबाट, सेल डिभिजनबाट धेरै सङ्ख्यामा प्लेगका भाइरसहरू बढ्छन्, त्यसलाई चाहिँ हामीले प्रोपागेटिभ मात्रै भनेर भन्छौँ। अब त्यसपछि मास स्क्रिनिङ कुन हो भनेको छ। मास स्क्रिनिङ भन्नाले मैले इपिडेमियोलोजिकल
इन्भेस्टिगेसनमा मैले भनेको थिएँ यो आइसबर्ग फेनोमेना अफ डिजिजमा चाहिँ समुदायमा रहेका रोगहरू जुन इभन एपारेन्ट केस अथवा सब क्लिनिकल केस भनेर भनिन्छ ती केसहरू चाहिँ समुदायमा रहेका हुन्छन् तिनीहरू बिरामी नै हुन् तर चाहिँ तिनीहरूलाई अर्ली डायग्नोसिस एन्ड प्रोपर ट्रिटमेन्ट चाहिँ स्क्रिनिङ गरिन्छ त्यो चाहिँ सेकेन्डरी प्रिभेन्सन हो बेस्ट इन्डेक्स इन द इस्टिमेसन अफ केसलोड अफ टिबी इन कम्युनिटी इज के हो भनेपछि अब कम्युनिटीमा समुदायमा चाहिँ टिबीको केस इस्टिमेट गर्ने इन्डेक्स चाहिँ इन्सिडेन्स टिबीको इन्सिडेन्स हो इन्सिडेन्स भन्नाले न्यू केस मात्रै बनाउँछ समुदायमा पहिलेका केसहरू नजोडेर अहिलेका नयाँ केसहरू मात्रै जोडिन्छ भनेपछि त्यो नयाँ केसहरू निकालेर चाहिँ ती नयाँ केसले चाहिँ समुदायमा टिबीका केसहरू कति छ बर्डन कति छ भन्ने चाहिँ थाहा हुन्छ त्यसलाई चाहिँ इन्सिडेन्स अफ डिजिज भनेर भन्छौँ टिबी बर्डन थाहा पाउने अब डेसिडिएसटी प्रब्लम भएन 20 वटा दाँतहरू हुन्छन् टाइफाइड फिभर कुन सिस्टमको डिजिज हो भनेको छ डाइजेस्टिभ सिस्टमको डिजिज हो त्यस्तै गरेर डाइजेसन अफ प्रोटिन कहाँबाट सुरु हुन्छ भनेको छ त्यो चाहिँ स्टोम्याकबाट सुरु हुन्छ अब कार्बोहाइड्रेटको डाइजेसन चाहिँ मुखबाट सुरु हुन्छ प्रोटिनको स्टोम्याकबाट फ्याटको चाहिँ ड्युडेनम के अरे ड्युडेनमबाट सुरु हुन्छ है त्यसपछि अब चिफ रेस्पिरेटरी मसल मुख्य रेस्पिरेटरी यी सबै रेस्पिरेटरी मसलहरू हुन् तर चाहिँ मुख्य रेस्पिरेटरी मसल कुन हो भनेको छ त्यो चाहिँ डायाफ्राम हो इन्जाइम केबाट बन्दछ भनेको इन्जाइम चाहिँ प्रोटिनबाट बन्दछ ओके नर्भ सेललाई न्युरोन भनिन्छ यो सहिलो क्वेसन भइहाल्यो एक्जियल स्केलेटन अन्तर्गत 80 वटा बोनहरू पर्दछन् ग्लिनोइड क्याभिटी कहाँ हुन्छ भनेको छ ग्लिनोइड क्याभिटी सोल्जर जोइन्टमा हुन्छ त्यसै गरेर राम्रो दृष्टिका लागि चाहिँ कति आँखा र किताबको दूरी कति हुनुपर्छ भनेको छ 25 सेन्टिमिटर भयो ह्युमन थ्योरी अफ ह्युमन निड कसले प्रतिपादन गरे हुन् भनेर भन्छ ह्युमन निडका स्टेपहरू छन् ती स्टेपहरू चाहिँ हामीले यो इम्पोर्टेन्ट छ त्यो कम्युनिटीमा अब्राहम एच मास्लो थ्योरी अफ निड भनेर पनि भन्छौँ हायरसी अफ मास्लो थ्योरी भनेर पनि भन्छौँ त्यो चाहिँ अब्राहम मास्लोले तयार गरेको हो अभिवादन स्वास्थ्य शिक्षाको कुन विधिमा प्रयोग हुन्छ भनेको छ यो चाहिँ परामर्श काउन्सेलिङमा प्रयोग हुन्छ त्यस्तै गरेर एचआईभी प्री टेस्टिङ चाहिँ कुन मेथड हो भनेको छ एचआईभी प्री टेस्टिङ चाहिँ एक व्यक्तिलाई मात्रै राखेर परामर्श गरेर उसित चाहिँ एचआईभी टेस्टिङको चाहिँ काउन्सेलिङ गरिन्छ त्यो चाहिँ इन्डिभिजुअल एप्रोच हो हेल्थ एजुकेसनको त्यस्तै गरेर चाहिँ अ ड्राइभ द्याट इम्पल्स एन्ड इन्डिभिजुअल मेक इफोर्ट टु टेक एक्सन भन्नाले कुनै व्यक्तिलाई चाहिँ कुनै काम गर्नको लागि उसलाई चाहिँ लगाउने भन्नाले त्यस्तो प्रकारको काउन्सिलिङ गर्नेलाई के भनिन्छ भने छ त्यसलाई चाहिँ मोटिभेसन भनेर भन्छौँ त्यस्तै गरेर कम्युनिटी डायग्नोसिस गर्दा अपनाउने सबैभन्दा चाहिँ पार्टिसिपेटरी मेथड कुन हो भनेर भन्छ पिआरए पार्टिसिपेटरी रुलर अप्रासल भनेर भन्छौँ त्यो मेथड हो त्यस्तै गरेर लेक्चर मेथड अफ टिचिङ इज टाइप अफ डिडक्टिभ मेथड भन्नाले चाहिँ वन वे कम्युनिकेसनलाई चाहिँ डिडक्टिभ मेथड भनेर भन्छ टु वे कम्युनिकेसन मेथडलाई चाहिँ सोक्रेटिक मेथड भनेर भन्छौँ यदि भन्नाले स्मल ग्रुप मेथड त्यसपछि चाहिँ इन्डिभिजुअल मेथडहरू चाहिँ प्राय गरेर सोक्रेटिक मेथड अथवा टु वे कम्युनिकेसनमा पर्छ भने लेक्चर यही तपाईँहरूसित पढाएको च्याटबाट अलिअलि केही थाहा भयो म एकहोरो बोलिरहेको छु वन वे कम्युनिकेसन हो त्यसलाई चाहिँ लोकसेवामा आउँदाखेरि चाहिँ लेक्चर मेथड भयो यो चाहिँ यो डिडक्टिभ मेथड हो टु वे कम्युनिकेसन चाहिँ हेल्थ एजुकेसनको चाहिँ सोक्रेटिक मेथड हो जुन चाहिँ इन्डिभिजुअल र स्मल ग्रुप मेथड अन्तर्गत पर्दछ ओके मैले आजको यति भयो साथी हो यो मैले अब तपाईहरुलाई बिस्तारै यही क्वेशन मात्रै चाहिँ एक्सप्लेनेसन 1 घण्टा भित्र गर्न पाएपछि सजिलो हुन्थ्यो
तर चाहिँ के भयो भनेपछि तपाईहरुको इक्जाम नजिकै आछ, तपाईहरुले पनि अब बिस्तारै पढ्ने भए त क्लासमा पढाए जस्तो त्यो गर्न सकिदैन। तपाईहरुको कोर्स सिद्धिन यदि बिस्तारै जति पढ्छ सकिन्छ सर त्यति नै पढाउनुस् भन्नुहुन्छ भने म बिस्तारै पढाउँछु, त्यो गरे बुझिन्छ। बुझ्नको लागि अब तपाईहरु पनि अलि छिटो समात्नु पर्यो, नत्र चाहिँ इपिडेमियोलोजी पनि सिद्धिदैन। अरु पनि साथीहरुले चाहिँ अब दीपकजीले पनि धेरै छ भन्नुहुन्थ्यो, अलि छिटो सिद्ध्याउने भन्नुहुन्थ्यो, सिसिजीले पनि त्यही भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि अलिकति छिटो लग्नुपर्छ, बिस्तारै पढाउनुस् भनेपछि मलाई केही पनि छैन, बिस्तारै पढाउँछु तर तपाईहरुको कोर्स नभइएला भनेर। ओके, हेलो सर, सर मेरो लगभग सिद्धियो आजको। के छ अरु भन्नुस् त? सबै तपाईहरुलाई भएको क्वेशनहरु अब यत्रोमा कम्युनिकेसन गर्ने कम्युनिकेसन नै गर्न तपाईहरुसित सकिदैन। 2 वे कम्युनिकेसन हुँदैन, 1 वे कम्युनिकेसन डिडक्टिभ भयो। त्यसले गर्दाखेरि अब मलाई पनि त्यति चित्त बुझेको छैन। पढाइ त नजिक भएपछि कोअर्डिनेसन भएपछि त्यो हुन्थ्यो। अब तपाईहरुले बिस्तारै पढाउन पनि सक्छु, राम्ररी बुझाउन सकिन्छ, तर कोर्स सकिदैन भनेर अब के गर्ने, यस्तो भयो। मलाई अब थोरै कोर्स यति दिनमा भन्ने पनि अब भोलि म सल्लाह गर्छु। सबै मैले साथीहरुले भनेको नोटहरु सबै चाहिँ केकेसी मा पठाइदिसकेको छु। एमबीए 16 हप्ता। हेलो, यो हजुरहरुको नोट चाहिँ सरले पठाएको नोटहरु हामीले सबै ग्रुपमा राखिदिसकेको छ। पहिलाको चाहिँ हिजोको एन्सर सिट बाँकी छ र आजको एन्सर सिट चाहिँ सरले त्यो राखेपछि हामी चाहिँ सबै राखिदिन्छौँ। नोट चाहिँ पठाइसकेको छ त, पहिलाको नोटहरु सबै ग्रुपमा हेर्नु, ग्रुपमा सबै कुरा पठाइसकेको थियो हामीले। सरले पठाएको चाहिँ सबै पठाइसकेको छ है। ल सर मेरो सिद्धि हो है आजको। ए ल ल हुन्छ सर। कुनै बाँकी छ र सर हजुरले अहिले नयाँ पढाएको मध्ये पठाउन बाँकी छ? हैन, मैले क्वेशन हिजोको पनि पठाइसकेको छु, अहिलेको नोट पनि पठाइसकेको छु। यहाँ चाहिँ अब भाइबरमा पठाइदिएको छु सर। ए ल ल हुन्छ सर, त्यसो भए त अहिले पठाइदिन्छु। एन्सर सिट पनि म एन्सर सिट हालेको छैन, म एन्सर सिट हजुरलाई यो एन्सर सिट पनि हालिदिन्छु एकैछिन। ए ल ल हुन्छ सर, ल हुन्छ सर, थ्यांक यू सर। ल म ल सर म ल हुन्छ सर, ल हुन्छ सर, थ्यांक यू सर। तपाई छलफल गर्नु, म छुट्टिएँ। ल ए ल ल हुन्छ सर। ल अनि कस्तो भयो त आजको फिडब्याक क्लास चाहिँ? राम्रो भयो, बेस्ट बेस्ट राम्रो। ठिक छ, हुन्छ। मैले सरले पठाइदिएको नोट एकछिन म पठाइदिन्छु ग्रुपमा हेर्नुलाई। ग्रुपमा धेरै च्याट गर्नुहुन्छ, त्यही भएर अब त्यही हो 100-200 जनामा तपाईँको नोट पाउने भने 60-70 जनाले मात्रै पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। धेरै च्याट गर्नुभएको हुन्छ तपाईँहरूले नै, अनि नोट पाउन गाह्रो भइरहेको हो, त्यो समस्या आएको हो। ग्रुपमा च्याट गर्ने बानीको लाई चाहिँ बन्द गरेको भए खास नोटको समस्या पर्थेन। हामी जतिखेर पनि सरले पठाइदिएकै समयमा नोट त्यतिखेरै पठाइदिइसकेका हुन्छौँ, हजुरलाई त्यो पाउन गाह्रो भएको मात्रै हो है। ल अहिले चाहिँ छुट्टिन्छौँ हामी, म तपाईँहरूलाई पठाइदिन्छु सरले पठाइदिएको नोट। अहिले चाहिँ हामी छुट्टिन्छौँ है त।